नमस्कार, म रमेश ठकाल। आज एउटा छोटो कथा लिएर उपस्थित भएको छु, बौलाई आमा र बाल्यस्वत प्रेम। यो कथा नेपाली कथाबाट लिएको हो। यो कथा चाहिँ तुलसी प्रभासले लेख्नु भएको हो। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला है। र कथा सुनिसकेपछि तपाईँलाई यो कथा कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नु होला। सदा चाहिँ आज पनि यही सडकको छेउमा बसेर यो बुढी बाउलाई आफ्नो छोराको नाम पुकारिरहेकी छ। काखमा एउटा कपडाको पोको लिएर मेरो बाबु भन्दै घरिघरि च्याप्दैछ। तमासेहरू उसलाई वरिपरि घेरेर हाँस्दै ताली बजाउँदै तमासा हेरिरहेका छन्। ऊ भने घरि हाँस्छे, घरि रुन्छे, घरि टुलाउँछे एक्लै एक्लै। प्रेमको अथाह सागरमा उसका नयनबाट झरेका आँसुहरू दिन प्रतिदिन मिसिँदै जान्छन्, आँसु सागर बन्छन् र दिन प्रतिदिन डुबाइरहन्छन् यही बुढी बाउलाईलाई। आजभन्दा धेरै वर्ष पहिलाको कुरा हो। गाउँको एउटा सानो घरमा बस्थे राममाया र उसको लोग्ने सन्तवीर। उनीहरू गरिब थिए तर आफ्नो पाखुरीको बलले हातमुख जोड्ने समस्यालाई टार्दै थिए। सन्तवीर बिहानै उठेर बजार जान्थ्यो, विदेशबाट आएका लाउरेका गुन्टा बाकस बोकेर। कहिले कता जाँदै गर्दा धेरै दिनसम्म पनि घर फर्कँदैनथ्यो। राममाया घरको काम गर्थे, मुखियाको खेत उनीहरूले अधियामा लिएका थिए। त्यही खेतमा गएर दिन प्रतिदिन आफ्नो पसिना पोख्थे, माटाका डल्लालाई पसिनाले सिन्चित गर्थे। साँझ घर आएर उही एउटा निस्वार्थ छाड्थे, उफ आज पनि एक्लै बस्नुपर्ने भयो। राममायालाई त्यस घरमा एक्लै बस्दा बस्दा पट्यार लागेर आउँथ्यो। सन्तवीर कहिले 15 दिन त कहिले 1 महिनासम्म पनि घरमा फर्कँदैनथ्यो। बाटोको घर कहिले को हिँड्ने, कहिले को हिँड्ने। रातभर पनि बाहिर हिँडेको गुनगुन आवाज निकालेको सुन्थे। राममायाको छाती फुलेर आउँथ्यो, कतै गुन्डाहरू त पुरा गर्न सक्दिनथे वाक्यलाई। उसको आफ्नो उमेरसँग घरिघरि रिस उठेर आउँथ्यो, छिट्टै बुढी हुन पाए पनि हुन्थ्यो भन्ने चाहना गर्थे। दिउँसो आँगनमा घाम ताप्दै कपाल कोरिरहेको बेला एउटा बटुवाले एक टकले उसलाई हेरिरहेको सम्झेर उसलाई कता कता लाज लागेर आउँथ्यो। फेरि रिस पनि उठ्थ्यो त्यस बटुवाप्रति, मोरो काहीँको अर्का कि स्वास्नीलाई के यसरी हेर्न सकेको। उसले मनमनै सराप्थे बटुवालाई। राममाया त्यति बेला भर्खर 21 वर्ष पुगेर 22 कि भएकी थिए। 15 वर्षमै उसले सन्तवीरलाई पतिवरण गरेकी थिए, त्यो पनि प्रेम विवाह गरेर। सन्तवीर दिनदिनै घाँस काट्ने निउले उसकै घरमुनिबाट मिठो धुन सुसेल्दै वन जाने गर्थ्यो। ऊ पनि घाँस दाउरा गर्न वन जान्थे, त्यही वन नै उनीहरूको प्रेम स्थल बनेको थियो। उसले अझै सम्झन्छे चैत वैशाखको ठाडो घाममा रुखको छहारीमा बसिरहेको बेला हातमा एउटा सुन्दर लाली गुराँस ल्याएर सन्तवीरले चुल्ठामा सिउरिएको। हुन पनि त्यति बेला उसको घर नजिकै जङ्गली पाखामा ढकमक्क लाली गुराँस फुलेको हुन्थ्यो। त्यही फुलको सुन्दरतासँग सन्तवीरले उसलाई दाच्ने गर्थ्यो। उनीहरूको प्रेम यसरी नै प्रकृतिसँगै हुर्कँदै थियो। प्रकृति जस्तै निर्मल र पवित्र प्रेमले लाली गुराँस जस्तै फक्रने अवसर पाएको थियो। विवाह भएर आएको 5-6 वर्ष बितिसक्दा पनि राममायाले आमा हुने रहरबाट वञ्चित हुनु परेको थियो। उसले सम्झन्थे आफूसँगैका साथीहरूले काकभरिको छोरो बोकेर हाँस्दै छोरासँग तोते बोली निकाल्दै कुरा गर्छन्। त्यति बेला उसलाई झन् सन्तानको रहरले भित्रभित्रै काउकुती लाग्ने गर्थ्यो। सन्तवीर कहिलेकाहीँ घरमा आउँदा लाज मानी मानी उसले रहर सुनाउँथे। सन्तवीर मुसुक्क हाँस्थ्यो आफ्नो प्रिय पत्नीको रहर सुनेर। राममाया पर्खन्थे 1 महिनासम्म, पुनः रजसोलाको रातो रगतदेखि रसङ्ग हुन्थे। यसपटक पनि खै सन्तवीर काममा गएको पनि आज 17 दिन भइसकेछ। राममायालाई कता कता आफ्नो पतिप्रति रिस पनि उठेर आउँछ। मनमनै भन्छे, होइन यो लोग्ने मान्छेको जातलाई आफ्नो घरको माया पनि हुन्न कि क्या हो। घरमा तरुणी स्वास्नी एक्लै छाडेर 17-17 दिनसम्म पनि बाहिरै रहन सक्ने, यस्तै यस्तै मनमा तर्कनाहरू खेलाएर बसेको बेला
बाहिर कसैले खक्क खोकेको आवाज आउँछ। रामायाले घरको ढोका उगारेर मुन्टु बाहिर निकालेर हेर्छे। उही पल्लो घरको स्यामे ढोकामा उभिएर मुसुक्क हाँसिरहेको हुन्छ। रामायाले पनि उसको जवाब मुसुक्क मुस्कुराएर दिन्छ। भित्रै आउनुहोस् न बाबु, किन बाहिर उभिनु भएको? स्यामेले सोध्यो। दाई आउनु भएको छैन? छैन, छोटो जवाब दिन्छ राममायाले। स्यामे भित्र आएपछि ढोका जोडेर राममाया र श्याम भित्र कोठामा जान्छन्। अनि बाबु, आज कति कामले हो? राममायाले औपचारिकता बिछ्याउँछे। यसो बजारबाट आउँदै थिएँ, भाउजूलाई पनि बोलाएर जाउँ भनेर मात्र पसेको। दाई घरमा नआउनु भएको आज कति दिन भयो भाउजू? आज 17 दिन, राममायाले उत्तर दिए। ओहो, यत्रो दिनसम्म भाउजू एक्लै? डर लाग्दैन भाउजू हजुरलाई? डर लागेर के गर्नु बाबु, घरमा एक्लै भएपछि कसलाई साथी बोलाउने? एकैछिन बसेर स्यामे आफ्नो घरतिर लाग्यो। भोलि पर्सिपल्ट पनि आएर यसो चिया पिएर स्यामे जान थाल्यो। धेरै दिनसम्म पतिको स्पर्श नपाएकी राममायालाई स्यामे आफ्नो घरमा आउँदा कता कता रमाइलो लाग्थ्यो। उसले स्यामेको स्वागतमा आफ्नो घरको ढोका सधैँ खुल्ला राख्न थाली। स्यामेसँगै बसेर चिया पिउँदै ठट्टा गर्न थाली। घरिघरि आँसुको छेडमा स्यामेले राममायालाई स्पर्श गर्न थाल्यो, धकेल्ने गर्न थाल्यो। पहिले त राममाया झस्कन्थी, तर बिस्तारै यो पनि उसलाई सहज जस्तै लाग्न थाल्यो। राममायाले पनि स्यामेको हात समात्ने ठट्टा गर्ने जस्ता कामहरू सामान्य जस्तै लाग्न थाल्यो। यसरी राममाया आफ्नो एक्लो घरमा पनि रमाउन थालेकी थिए। एक दिन घाम पश्चिमतर्फ ओह्रालो लागिसकेको थियो। पारिपाखामा काम गर्ने खेतालाहरू पनि आफ्नो मेलो सोझ्याउने तर्खरमा थिए। गोठालाहरूले गाईबस्तु फर्काइसकेका थिए। रामाया भर्खर खेतमा गएर आइपिडीमा बसेर मनभित्र विभिन्न तर्कनाहरू खेलिरहेकी थिए। त्यति नै बेला स्यामे टुप्लुक आइपुग्छ। राममायाले पिँढीको छेउमा बस्न आग्रह गर्दै गुन्द्री बिछ्याउँछे। धेरै बेरको कुराकानीपछि स्यामेलाई भित्रै डाक्दै राममाया चिया बसाल्न थाल्छे। स्यामे पनि भित्रै गएर खाटमा बस्छ। चिया पिइसकेपछि उनीहरूको बिचमा उही ख्यालठट्टाको फोहरा छुट्न थाल्छ। पहिले जस्तै हात हालहाल पनि हुन थाल्छ। आज राममाया हिजो अस्तिभन्दा अलि बढी नै उत्तेजित हुन पुग्छे। स्यामे पनि के कम थियो, 18-19 वर्षको लक्का जवान थियो। दुवैजना एकअर्काको अँगालोमा बाँधिन्छन्। राममायाले लामो सास फेर्छे। आज उसको मन कता कता चङ्गा जस्तै हुन पुग्छ। धेरै दिनदेखिको भारी बिसाउने चौतारी भेटे जस्तै हुन्छ उसलाई। 4 दिनपछि सन्दबीर पनि आइपुग्छ। उसले राममायालाई केही कपडा चुरापोते साथै मिठाईहरू पनि ल्याएको हुन्छ। राममाया एकैछिन ठुस्कन्छे यतिका दिनसम्म हराएकोमा। सन्दबीरले कामको चाप बढेकोले आउन नपाएको गुनासो पोख्दै माफ माग्छ। राममायाले घरमा आफू एक्लै बस्न नसक्ने कुरा बताउँछे। सन्तवीरले सम्झाउँछ अब केही दिनपछि यो घर बेचेर तल बजारतिर डेरा गरेर बस्ने। दुवैजनाले उही सानोतिनो काम गरेर गुजारा चलाउने आश्वासन दिन्छ। यसरी मिठो आश्वासन चाख्दै बस्दै गर्दा सन्तवीरको काममा जाने समय पनि आइपुग्छ। सहरबाट आफू फर्केर आउँदा डेरा खोजेर आउने वचन दिएर सन्तवीर फेरि बाटो लाग्छ। राममाया आज भोलि साह्रै खुसी छे। उसको महिनावारी रोकिएको पनि 3 महिना भइसकेको छ। उसले घरिघरि आफ्नो पेटमा हेर्दै मुस्कुराउन थाल्छ। उसलाई कता कता लाज लागेर आउँछ। मनमनै सम्झन्छे सन्तवीरलाई अनि घरिघरि स्यामेलाई। उसले त्यस दिन स्यामेसँग भएको घटना स्मरण गर्छ। उसलाई भित्रभित्रै डर पनि लागेर आउँछ। तर यो डरलाई एकैछिनपछि मातृत्वले टाढै भगाइदिन्छ। सन्तवीर पनि खुब खुसी छ यति बेला। अब त आफ्नो पनि सन्तान हुने आशाले दिनदिनै काममा गएर मिठा मिठा खानेकुरा ल्याएर राममायालाई खुवाउँछ। उसले घरको सानोभन्दा सानो काम पनि राममायालाई गर्न लगाउँदैन। बिहानै उठ्ने, धाराबाट पानी ल्याउने, खाना बनाउने, भाँडा माझ्ने सबै काम सन्तवीर आफै गर्छ। घरको सबै काम सकेर काममा जान्छ। साँझ चाँडै आएर घरको कामतर्फ लाग्छ। उसलाई सबैले भनेको याद छ, गर्भवती महिलाले काममा बल गर्नु हुँदैन,
त्यसैले सानो काम पनि रामायालाई गर्न दिँदैन। आखिर फल पाकेपछि एक दिन अवश्य झर्छ नै। रामाया पनि एक दिन सुत्केरी हुन्छे, उसलाई पुत्र प्राप्त हुन्छ। रामाया र सन्तवीरको खुसीको सीमा नै रहँदैन। सन्तवीरले पहिलेदेखि जम्मा गरेर राखेको केही पैसाले मिठाई किन्छ, आफ्ना साथीभाइ सबैलाई खुवाउँछ छोरो जन्मिएको खुसियालीमा। उनीहरूले आफ्नो छोराको नाम हर्कमान राख्छन्। हर्कमान दिन प्रतिदिन हलक्कै बढ्दै जान्छ। सन्तवीरको डेरा नै उज्यालो भएको छ। आजभोलि त ओल्लो पल्लो कोठामा बस्नेहरू पनि हर्कमानलाई खुबै माया गर्छन्। कहिले काखमा लिन्छन्, कहिले मही खान्छन्। यसरी सबैको माया पाएर हर्कमान दिन प्रतिदिन आफ्ना सिँढीहरू चढ्दै जान्छ। भर्खरै हिउँद लागेको छ। रुखभरिका पातहरू झरेर नाङ्गो मान्छेको करङ जस्तै देखिएका छन्। जताततै फुङ्ग धुलो उडेको छ। पारिवनमा एकोरो न्याउलीको रुवाई स्पष्टै सुनिन्छ। आकाश सफा भए पनि हिउँदको घाम त्यति चर्को भने भइसकेको हुँदैन। राममाया छोरालाई साथमा लिएर गिटी फुटाउँदै गरेकी हुन्छे। सन्तवीर काममा गएको पनि 5 दिन भइसकेको हुन्छ। राममायालाई अघिल्लो रातको सपना याद हुन्छ। गिटी कुट्न छाडेर एकैछिन ढोलाउँछे। कतै रातिको सपना नराम्रो हुने त होइन? उसले खेल्दै गरेको हर्कमानलाई बोलाउँछे। काखमा राखेर निधार गाला जताततै महीको वर्षा गराउँछे। हर्कमान पनि आमाको न्यानो काख र मिठो चुम्बनदेखि मख हुन्छ। थोते मुख देखाएर मुसुक्क हाँस्छ। रामाया फेरि छोरालाई भुइँमा खेल्न दिएर आफ्नो एकोरो गिटी कुटाइलाई जारी राख्छे। उसले आफ्नो अगाडि सुन्दर भविष्य देखेकी छे। उसलाई छोराको असीम माया लागेर आउँछ। छोराको अनुहार हेर्दै अतीतको घटना स्मरण गर्छे। सन्तवीरले पनि छोरालाई अत्यन्तै माया गरेकोमा उसलाई रमाइलो नै हुन्छ। छोराको अनुहार श्यामेसँग दुरुस्तै मिल्न गएकोमा उसलाई भित्रभित्रै कता कता एक प्रकारको नजानिँदो डर पनि लागेर आउँछ। मनभरि यस्तै तर्कनाहरू खेलाएर बसिरहेकी राममायाको अगाडि एकजना अपरिचित युवक आएर उभिन्छ। राममाया झसङ्ग हुन्छे। छोरालाई पुलुक्क हेर्छे। छोरो भुइँमा माटो थुपारेर खेलिरहेको हुन्छ। राममायाले आफ्नो लुङ्गीमा थुप्रिएको गिटीको धुलो टकटक्याएर युवकको मुखमा पुलुक्क हेर्छे। युवकले सोध्छ, तपाईँ सन्तवीरको श्रीमती हो? रामायाले उत्तर दिन्छे, हो, केही काम थियो कि? युवकले अन्कनाउँदै भन्छ, तपाईँ छोरालाई लिएर अस्पताल जानु पर्यो। रामाया झस्कँदै, अस्पताल किन? युवक, सन्तवीर, वाक्य पुरा गर्न नपाउँदै रामाया जुरुक्क उठेर युवकको नजिकै जान्छे। आदिदै सोध्छे, के भो सन्तुलाई, उनी कसरी अस्पताल पुगे? युवकले भन्छ, आज बिहानै एकजना लाउरेको भारी उतार्न बसेको छतमा जाँदा छतबाट लडेर नाइ मेरो सन्तु। राममायाले पुरै टोल थर्कने गरी चिच्याउँछे। छोरालाई हत्तपत्त काखमा च्यापेर युवकको पछि पछि भागेर अस्पताल पुग्छे। अस्पतालको बेडमा सन्तवीर अचेत अवस्थामा लडिरहेको छ। उसको टाउकोमा गम्भीर चोट लागेकोले छिट्टै होस् खुल्ने सम्भावना डाक्टरले देखेका छैनन्। होस् आए तापनि उसका पूर्व स्मृतिहरू गुम्ने शङ्का उनीहरूमा रहेको छ। रामाया आफ्नो एकमात्र सहारा सन्तवीरको हालत देखेर अर्धमुचित भएकी छ। सन्तवीरको छेउमै बसेर उसले पतिको होस् खुल्ने अधीर प्रतीक्षा गरिरहेकी छ। 5 दिनसम्म पनि सन्तवीरको होस् नखुलेको देखि डाक्टरले उसलाई विदेश लानुपर्ने र त्यसका लागि 2 लाख रुपियाँको जो तुरुन्तै गर्नुपर्ने सल्लाह
राममायालाई सुनाउँछन्। राममाया एकैचोटि आकाशबाट खसेचै हुन्छे। चाबो गिटी कुटेर कुल्ली काम गरेर जीवनको रथलाई जेनतेन गुडाइरहेका उनीहरूको लागि 2 लाख रुपियाँ भनेको आकाशको फल आखातरी मर भने जस्तै हुन्छ। तैपनि 1-2 दिन राममायाले असफल प्रयास गर्छे। विभिन्न साउ कहाँ गएर पुकार गर्छे। खुट्टामै आँसुका अनमोल मोती चढाएर 2 लाख रुपियाँ सापट्टि माग्छे। आखिर गरिबलाई धनले भन्दा पनि मृत्युले छिट्टै अँगालेर सक्दो रहेछ। छतबाट खसेको 8 दिनमा अचेत अवस्थामै सन्तवीरले यस संसारलाई छाडेर बिदा हुन्छ। रामाया अस्पतालको कोठे थर्किने गरी रुन्छे। सन्तवीरको लासमा काँध हालेर आँसुका ताता मूलहरूले सन्तवीरलाई भिजाउँछे। छोरो हर्कमान पनि आमा रोएको देखि डाको छोडेर रुन थाल्छ। अस्पताल एकैछिन राममाया र हर्कमानको चित्कारले मसानघाट तुल्य हुन पुग्छ। मरेकाहरूलाई सम्झेरै भए पनि बाँच्नेहरू बाँच्नै पर्दो रहेछ। आफ्नो हृदयको टुक्रा हर्कमानलाई जीवनको अन्तिम सहारा सम्झेकी राममायाले फेरि गिटी कुट्ने पेसा गर्दै छोरालाई हुर्काउने र पढाउने गर्न थाल्छे। छोरो स्कुल जान्छ। आमाले दिनभरि गिटी कुट्दा ठेला उठेका हातले स्कुलबाट आएपछि छोराको गालो मुसार्दै मही खान्छे। जे छ यही खाजा खुवाउँछे। यसरी नै बितेका हुन्छन् राममायाका दिनहरू। राममाया भर्खर 30 वर्षमा पाइला टेकेकी हुन्छे। गिटी कुट्दा कुट्दा उसका हातमा ठेला उठे तापनि मुहारको रङ्गमा भने कुनै असर परेको थिएन। झन् खुल्दै गएकी थिए, बादल फाटेको आकाश जस्तै। सहर वास्तवमा गरिबको लागि कहिल्यै उपयुक्त स्थान हुन सक्दैन। गरिब र असहायको खेतो खनेर भए पनि रमझम भित्र्याउनुपर्छ सहरियालाई। एक्लै राममायालाई देखेर सहरका 1-2 गुन्डाहरू बसाले जस्तै घुटुक्क थुक्निल्न पछि पर्दैनथे। राममायाले गिटी कुटेको ठाउँबाट बिना काम पनि जिब्रो पड्काउँदै ओहोर दोहोर गर्नु गुन्डाहरूको दिनचर्या नै भइसकेको थियो। राममायाको अगाडि छिलिने इत्रिने काम पनि उनीहरूलाई सामान्य भइसकेको थियो। राममाया आज भोलि आफूलाई एकदमै असुरक्षित महसुस गर्न थालेकी थिए। एक मनले उसले बेसरी झापट हानेर पठाइदिउँ ती मोराहरूलाई चाहिँ लागेको थियो। भोलि आइपर्ने भयानक स्थितिको अनुमान गरेर यसो गर्न भने उसले सक्दिन थिए। माइत जानेर निमेक गरी खाने सोच पनि उसमा पलाउन थाल्छ। त्यो पनि उसको मनबाट एकैछिनमा हराउँछ। उसले सोच्छे, प्रेम विवाह गरेर हिँडेकी छोरीलाई कुन माइतीले राम्रो मान्ला र? दिनहरू बित्दै जान्छन्। राममायाको छोरो पनि अब त 11 वर्ष पुगेर 12 वर्ष लागेको हुन्छ। जसरी तसरी राममायाले छोरालाई स्कुल पठाइरहेकी हुन्छे। पढाइमा पनि हर्कमान ज्यादै तेजिलो देखिन्छ। कक्षामा 2-3 स्थानभन्दा पछि परेको छैन। राममायाले छोरालाई पढाएर ठुलो मान्छे बनाउने सपना मुटुभरि साँचेकी हुन्छे। तर उसलाई ती सहरका गुन्डादेखि कसरी बाँच्ने भन्ने पिरलोले दिनदिनै पिरोलिरहन्छ। एक साँझ फेरि राममायाको जीवनमा भयानक दुर्दशाले छाउँछ। त्यही दिनको निष्ठुरी दैवको अकल्पनीय प्रहारले राममायाको मुटुभरिको सपनाहरू वज्रपात हुन्छन्। सधैँ राममायाले साँझको खाना खाएर भाँडाहरू पनि माझ्न हतार मानेर बाटामा हालेर छोरालाई काखमा च्यापेर बिस्तारमा पल्टेकी हुन्छे। दिनभरिको थकानले उसलाई झमक्क निन्द्रा देवीको काखमा पुर्याइदिन्छ।
छोरो हर्कमान पनि आमाकै काखमा निदाउँछ। अचानक राति 11 बजेतिर राममायाको पछि लाउने 3 जना गुन्डाहरू राममायाको कोठामा पस्छन्। राममाया अचानक झसङ्ग बिउजन्छे। आफू अगाडि डर लाग्दा 3 जना गुन्डाहरूलाई देखेर बिस्तारै चिच्याउँछे। तर गुन्डाहरूले ढोका बन्द गरिसकेकाले राममायाको आवाज ढोकाभित्रै सीमित हुन्छ। आमाको चिच्याइले छोरो हर्कमान पनि उठेर रुन थाल्छ। एउटा गुन्डाले हातमा लामो छुरी लिएर हर्कमानलाई चुप लाग्न धम्क्याउँछ। अरू 2 जना भने राममायाको शरीरमाथि खनिन्छन्। राममाया र ती 2 जना गुन्डाहरू बिचमा धेरै बेरसम्म घम्साघम्सी हुन्छ। तर नारी नहो पुरुषको कठोर हृदयको सामु उसले झुक्नै पर्दो रहेछ। आमालाई बलात्कार गर्न लागेको देखेपछि छोरा हर्कमान पनि सहन नसकेर छुरीको प्रहार नै नगरी ढोकामा लगाउने आग्लो निकालेर हान्न लाग्दा गुन्डाको हातको लामो छुरी उसको छातीमा रोपिन पुग्छ। एकैचोटि आमा पुकार्दै ऊ रगतामै भएर भुइँमा पछारिन्छ। धेरै बेर अचेत अवस्थामा रहेकी राममाया यसो आँखा उगारेर हेर्दा आफ्नो पुरा नाङ्गो शरीरमा जताततै निला डामहरू देख्छे। रगतको आलमा डुबेको हर्कमान यस संसारबाट बिदा लिइसकेको हुन्छ। छोराको र आफ्नो त्यो हालत देखेकी राममाया आज पागल बनेकी छ। त्यही छोराको आशामा सम्पूर्ण सपना सङ्घालेकी राममायाको अँध्यारो जीवन झन्झन अँध्यारोतिर पासिँदैछ। त्यही बुढी राममाया बाउलाई आज पनि सडकको छेउमा बसेर कपडाको पोकोलाई छोरो भन्दै काखमा च्याप्दै रुँदै गरेकी छ। उसको वरिपरि तमासेहरू ताली बजाउँदै र ढुङ्गाले हान्दै राममायालाई सताइरहन्छन्। ऊ भने यिनीहरूको मार सहँदैछ, काग सुमसुम्याउँदैछ, छोरो बिन रित्तो काग। तपाईँलाई यो कथा कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। र तपाईँसँग पनि यस्तै यस्तै कथाहरू उपन्यासहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ है।